पता ले जाना पूरा उचाली पैसा दे देता टिपेर लिया हमें पकड़ पूरा तीन चार हजार थी राख्ता पुरो उफ्रे अब नांगे जान भैया लुगा सब टकटुक फेंकी दिया हमें लुगा कम माले उड़ा थीता हम थीच्न सकूँ चार पाँचजना थीता थीच्न सकूँ पूरा साहो पे हमें बस्छ बस्नुको लागि एकछिन मजाले बस्छ कि बात मार्छ बस्छ अब बात मार्दा चुप लागेर बस्छ बिगार गर्छ बिगार गरेपछि चाहिँ नगर्न नानी त भन्नु पऱ्यो बिगार गर्दा है चकचक गर्छ उपद्रव गर्छ अन्त नगर्न भन्दाखेरि चाहिँ यो तेरो हो मेरो पो त भन्दै झगडा गर्छ आजभन्दा जति बेला हामीले त्यो अर्को एउटा पेसेन्ट कुसुम भन्ने पेसेन्ट होइन दौकी भन्ने पेसेन्ट यहाँ लिएर आएको थियौँ त्यो लिएर आउँदाखेरि यो तपाईँहरूको मिडियाको थ्रुबाट यो कुरा अलिकति समाजमा गएको थियो त्यति बेला चाहिँ यो पेसेन्टको आमाले चाहिँ हाम्रो विषयमा सुनेको थिएछ र चाहिँ एक दिन खोज्दै खोज्दै उहाँ हाम्रो सेल्टरमै पुग्नु भएको थिएछ त्यति बेलादेखि चाहिँ अब उहाँले हामीलाई रिक्वेस्ट गरेको राखिदिनु भनेर है तर अब हाम्रो युनिट सानो युनिट हो होइन अन्त त्यहाँनिर कतिवटा कुरा मिलेको थिएन र हामीले कोसिस गर्दा गर्दा पनि अब एक डेढ महिना बित्दा पनि हामीले ल्याउन सकेको थिएन तर अब जुन चाहिँ उहाँको कन्डिसन देख्दाखेरि एउटा हुन्छ नि हामी बिचमा भिजिटमा पनि गएको थियौँ उहाँहरूको घरमा जाँदाखेरि जुन चाहिँ कन्डिसन देख्यो हामीले एउटा मान्छेलाई है एउटा एनिमल जस्तो चेनले बाँधेर राखेको देख्दाखेरि चाहिँ अब हामीलाई लाग्यो कि होइन हामीले कुनै प्रकारले भए पनि उहाँलाई एउटा सपोर्ट गर्नुपर्छ भन्ने इच्छा चाहिँ राखेको थियौँ र हाम्रो टिममा हामीले सल्लाह पनि गरेको अर्गनाइजेसनमा सल्लाह गर्दा पनि अब कतिपय त्यस्तो मिल्दैन र पनि अब कोसिस गर्दा गर्दा चाहिँ आज फाइनली हामीले लिएर आउने सक्सेस भयौँ अब लिएर यहाँ हामीले एडमिट गराएको छौँ अब यहाँ कति दिन हुन्छ त्यो अलिकति मेडिकल सपोर्ट पाएपछि त्यहाँदेखि उता चाहिँ हाम्रो हामी लगेर उहाँलाई हाम्रो सेल्टरमा राख्छौँ अनि यस्तो छ तपाईँको कि हाम्रो सेल्टर सानो छ त्यो त तपाईँहरूले याद भएकै कुरो हो तर एउटा त्योभन्दा पनि ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के भने मन हुनुपर्छ होला जस्तो एउटा हामीले फिल गऱ्यौँ किनभने त्यो जग्गामा हामीले मिलाएर राख्यौँ अझै हामीले चाह्यो भने त्यहाँ अझै दुई तिनजना अझै पनि हामी राख्न सक्छौँ है र त्यो स्पेस नहेरेर चाहिँ हामीले अब निड हुन्छ नि उहाँको निड देखेर एउटा अब त्यो उसको आमाले जुन पाराले अब सात वर्षदेखि एउटा चेनमा बाँधेर राख्यो त्यो आमाले कसरी हेर्दै थियो होला त्यो नानीलाई है अझै त्यो नानी मात्रै होइन बिमारी मात्रै होइन बिमारीको अझै दुईवटा नानी पनि रहेछ छोरी त्यो उहाँले नै हेर्दो रहेछ अन्त यताउता जाँदाखेरि चाहिँ त्यो त्यति बेला चाहिँ अब उसलाई छोड्नै नसक्ने बाँधेर राख्नुपर्ने त्यो कन्डिसन देख्दाखेरि चाहिँ होइन जे होला होला हामी उहाँलाई हामी रेस्क्यु गरेर हामी हाम्रो सेल्टरमा दुःख सुख हामी दुःख सुख होइन हामी राम्रैसँगले राख्नु सक्छौँ होला भन्ने त्यो आशा लिएर भरोसाको साथमा हामीले यो स्टेप उठाएको तपाईँको त्यो त अब हाम्रो अलिकति टेक्निकल पर्सन उहाँहरूले हेर्नुहुन्छ तर आजभन्दा उहाँको हिस्ट्री हेर्दाखेरि चाहिँ आज भन्दाखेरि जति बेलादेखि चाहिँ उसलाई चेनमा बाँधेर राख्नु पर्थ्यो भने पऱ्यो सात वर्ष अगाडि त्योभन्दा अगाडि चाहिँ एकताल चाहिँ उहाँ नर्मल भइसकेको थियो अरे उसको आमाले भन्दाखेरि नानीहरूलाई आफै स्कुल लगेर जानु सक्ने लिएर आउने तर बिचमा चाहिँ अब त्यो एउटा आमाले नेग्लिजेन्सी भनौँ या उनीहरूको एउटा मजबुरी भनौँ दबाई कन्टिन्यू गरिदिनु सकेन रहेछ अर्को कुरा अहिले हामीले बुझ्दाखेरि उहाँलाई थाइरोइडको पेसेन्ट पनि रहेछ त्यो थाइरोइडको अब दुई तिन सौको दबाई पनि खुवाउनु नसक्दाखेरि अब त्यो पेसेन्टको आँखाहरू पनि उहाँको त्यो फिजिकल स्ट्रक्चर पनि पुरा प्रब्लम भइसकेको छ अन्त त्यो सब देख्दाखेरि चाहिँ होइन हामी एउटा जे पनि होस् अब पोजिटिभली नै एउटा त्यो सोचेर हामीले गरिहाल्यौँ र हामी फर्दरमा फ्युचरमा पनि हामी यसलाई कन्टिन्यू गर्छौँ मेरो नाम मिना राई म रफोदेखि हजुर तपाईँको छोरी चाहिँ उहाँ हुनुहुन्छ नि त है हजुर कहिलेदेखि बिमारी हुनुभएको अहिले बिमार भयो तेह्र वर्ष भयो छोरी बिमार भएको मेरो तेह्र वर्ष हजुर अन्त मतलब बिमार हुँदाखेरि उहाँले के गर्नुहुन्थ्यो कस्तो हरकतहरू गर्नुहुन्थ्यो बिमार हुँदाखेरि चाहिँ उसले आयो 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 खायो खायो मलाई खाइसक्यो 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 आयो पनि पुरा करायो पूजा गरेर गर्दै बिमार भएको यो खाइसक्यो भने पुरा अत्तालेर हामी त्यतिखेर गयौँ थियो एक दुईजना मान्छे साथीभाइ पनि थियो त्यति बेला अत्तालेर जाँदा पुरा उचालेर पछाडि लिएर टिपेर लिएर हामीले पक्रेर पुरा तिन चारजना थिचेर राख्दा पुरो उफ्रेर अब नाङ्गे जार भइदियो
लुगा सबै टकटकै फेकिदियो अनि हामीले लुगा कम्मलले उडाएर थित्ता पनि हामी थिच्न सक्यौँ चार पाँचजना थित्ता पनि थिच्न सक्यौँ पुरा साह्रो पऱ्यो हामीलाई त कुद हिँड्दा हिँड्दै गरेको मान्छेहरू पनि कुट्ने भयो कुदेको कुदे कुदेको कुदेको मान्छेलाई खेती खेदी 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 कुट्यो त्यहाँदेखि पछाडि हामीले फेरि त्यतिखेर पक्रेरै राख्यौँ पक्रेर राखेर कता कता दामे झाँकेकोतिर कता कता माताकोतिर लग्यो सिलगढीतिर कता मोदी उयो कतातिर अरे मुसलमानको मस्जिदतिर पनि लग्यौँ हामीले हो र पनि झन्साह्रो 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 भयो त्यहाँदेखि त्यत्तिकै हामीले बाँधेर राख्यौँ त्यहाँदेखि एकजना साथीले भन्यो यहाँ एसडिएनएममा हस्पिटल रहेछ छ त्यहाँनिर लानुपर्छ भन्ने कुरा गयो त्यहाँदेखि त त्यहाँनिर हस्पिटल लिएर एसडिएनएम हस्पिटल लिएर चाहिँ तिन दिन राखेपछि मात्रै अलिकति बस्छु कुन सालमा भयो अहिले सर भयो जति 13 वर्ष टक्कै भयो छोरी बिमार भएको चाहिँ 13 वर्ष बिमार भएको 23 साल त त्यस्तो भएको तपाईँले त्यहाँबाट हस्पिटल लगिहाल्यो हस्पिटल लग्यो मैले धाम झाँक्री लगायौँ भएन झन्साह्रो झन्साह्रो भयो नि त हस्पिटल लगिहाल्यौँ हामीले हो हस्पिटल मात्रै अन्त राख्यौँ 3 वर्ष हस्पिटल स्टेन्डमा राख्यौँ अन्त म नेपाल राख्यौँ यहाँ पनि राख्यौँ 1 वर्ष 2 वर्ष त्यहाँदेखि अनि तेजपुर पनि लग्यौँ तेजपुरमा पनि राख्नु एक दिन राखेर पठाइदियो त्यहाँदेखि अनि हामीले घरमा ल्याएर अन्त मणिपाल घरमा स्टेम घरमा गरेर चाहिँ अहिले बाँधेर राखेको 7 वर्ष टक्कै 7 वर्ष भयो त्यही त बाँधेर राख्नु भएको रहेछ साङ्गीले बाँधेर राखेको साङ्गीले हजुर साङ्गीले बाँध्नुपर्ने स्थिति भयो के हरकत गर्नुहुन्छ बाँध्नुपर्ने स्थिति चाहिँ कस्तो भन्नु भने छोडियो भने चाहिँ यसले बस्छ बस्नुको लागि एकछिन मजाले बस्छ कि बात मार्छ बस्छ अब बात मार्दा चुप लागेर बस्छ बिगार गर्छ बिगार गरेपछि चाहिँ नगर्न नानी त भन्नु पऱ्यो बिगार गर्दा है चकचक गर्छ उपद्रव गर्छ अन्त नगर्न भन्दाखेरि चाहिँ यो तेरो हो मेरो पो त भन्दै झगडा गर्छ को हुनुहुन्छ परिवारमा नि तपाईँ हुनुहुन्छ अघि तपाईँले भन्नुहुन्थ्यो तपाईँ तपाईँको छोरी उहाँको नानीहरू पनि छ उहाँको नानीहरू 2 जना छ त्यो एउटा लाठी मैले पालेको छु लाठी छ एउटा त्यो लाठीले मलाई अलिकति सहायता गर्छ हो सहायता गर्छ कसरी म कतै जाँदाखेरि थिएँ त्यसले यसो दबाई पानी दिन्छ अन्त हेरचाह गरिदिन्छ हजुर कति उमेर जस्तो पुग्यो होला तपाईँको छोरी यो छोरी अहिले 31 वर्ष पुग्यो सर मतलब सानोदेखि नै यस्तै हो कि अचानक बिमार सानोदेखि चाहिँ अर्को बिमार थियो यो सुक्खा टिबी जस्तो बिमार थियो सानोमा पुरा बिमारी हुने खाना केही नखाने पुरा बिमारी हस्पिटलको हस्पिटल हस्पिटलको 12 वर्ष काटेर उता गयो भने तेरो छोरी भन् न भने तेरो छोरी हुँदैन यो भन्थ्यो मलाई मान्छेले मर्छ नि सबले माया मार्थ्यो सच्चैले काट्यो काट्न त स्कुल पढायो स्कुल पढ्नु सकेन बिमारीले पुरा बिमारी भयो स्कुल जानु सकेन अन्त त्यत्तिकै घरमा बसेको थियो त्यस्तै घरमा बस्दा बस्दै 14 वर्षमा बिहा गरेर गयो बिहा नगर्दै भनेको यसो सोचेँ मैले अब मरेर जानु भन्दा त बिहा गरेर जाओस् केही छैन भने मैले हो मरेर जानु भन्दा त होइन मर्नु त आँटिरहेको छ अब हस्पिटल लानु पर्यो घरिघरि बिमारी अन्त कोही बेला 1 बजी राति हस्पिटल लान्थे कोही बेला 2 बजी राति लाने कोही बेला 8 बजी राति हस्पिटल लानुपर्ने अन्त उदय उभै हुने अन्त उल्टी भयो उठ्यो भने पित्तसम्म हरियो पित्तसम्म उल्टी गरिदिने अब मर्छ भने सर माया मारेर ल्याउनु पर्ने घरमा अन्त त्यस्तो हुँदा हुँदा त्यो एउटा केटा एउटा अलिक मत्तु धत्तु केटा रहेछ हो लेप्चा केटा पुरा मत्तु रहेछ त्यसले फकाएर ललाएर मात्रै त्यतिखेर अब यो छोरीलाई खाना खिलाउनु पऱ्यो लाउन खिलाउनु पऱ्यो है मैले सानो क्यान्टिन खोलेको थिएँ सानो क्यान्टिन खोल्दाखेरि क्यान्टिनमा बस्थेँ त्यो लेप्चा केटालाई फकाइ फुलाइ गरेछ त्यो चाहिँ ठुलै उमेरको ऊ 24 वर्षको यो चाहिँ अब 14 वर्षको फकाइ फुला गर्दाखेरि लाना ठिक पर्छ सबैले त्यहाँ कुरा गर्दाखेरि फलाना यस्तो यस्तो भनेर कुरा गर्छ ज्योतिलाई यस्तो यस्तो मान्छेले फकाउँदैछ भनेर कुरा गर्दा चाहिँ मलाई डर लाग्यो अब मैले नथपाइकन भगाएर कहाँ पुऱ्याइदिएला है मलाई डर लाग्यो बोलाएर तैँले मेरो छोरी यस्तो यस्तो छ कसरी तँ बिहा गर्छ मेरो छोरीलाई बिहा नगर अहिले मेरो छोरी एकदमै सानो सानो यसको उमेर छ 18 वर्ष पुगिहालोस् पर्खी भने मैले पर्खी 4-5 वर्ष पर्खी भन्दाखेरि चाहिँ अब त्यसले हुन्छ म त हिँडै जान्थेँ यो सानो नानी ऊ ठुलो उमेरको मान्छे ऊ म नभएको उसले कहाँ घुमाइ हिँड्दो रहेछ मैले सुने यसरी घुमाउँदैछ भनेको सुने घुमाउँदा मेरो छोरीको इज्जतको बर्बाद गरिदियो भने नराम्रो हुन्छ तैँले किन यसरी घुमाउँछस् लान्छस् लगिहाल अब लगिहाल तर जति उमेरको छोरी 18 वर्षको उमेर पुगेर मेरो घर चाहियो भने गयो भने गई नभने तँलाई म तेरो घरमा चाहिँ पठाउँदिनँ भने मैले त्यसो भन्दा चाहिँ ल भन्यो अन्त त्यो केटालाई घरमै राखेँ मैले घरमै राखेर सानो एक कोठा घर दिएँ त्यतिखेर घर मेरो आफ्नो थियो
एक कोठा घर दिए यसलाई लुगा दिए ओढ्ने ओछ्याउने दिए सबै दिएर लुया पालै मेरो छोरी भनेर दिएको त्यसले त रक्सी खाएर मातेर रात दिन तङ गरेको गरे रात दिन तङ गरे गरे गर्दो रहेछ म त काम गर्नु पऱ्यो म त आफ्नो भातको लागि त है खानाको लागि काम गर्नु पऱ्यो त्यसले पुरा तङ गर्दछ नि त त्यस्तो त्यस्तो गर्दा गर्दै त्यो केटासँग बिहाएर चाहिँ नि त यो एकदम मेन्टल संस्थाले आज तपाईँको छोरीलाई ल्याएर हस्पिटलमा त राखेको छ अब के गरिदियोस् भन्ने आशा छ तपाईँलाई मलाई आशा चाहिँ कस्तो छ भनेदेखि चाहिँ यो छोरी चाहिँ अब यसरी मलाई यत्रो यत्रो सहायता दिनु भने त्यो सेन्टर होम भन्छौँ हामी अब त्यति भन्न पनि आउँदैन है सेन्टर होम भन्छौँ त्यो जग्गामा राखेर चाहिँ यो छोरी निको होस् निको भएर उसले आफ्नो जिउलाई आफैले गरी खान सक्ने होस् यति नै म वादा राख्छु ईश्वरलाई म वादा यति नै राख्छु छोरीलाई केही नहोस् बाँचोस् गरी खाओस् मेरो आँखाको सामुने यसलाई मर गएको मैले हेर्नु नपरोस् यति नै वादा परमेश्वरसँग ईश्वरसँग म यही वादा राख्छु म यसले गरी खाओस् आफै गएर गरी खाओस् ऊ बाँचोस् सेन्टरमा म राख्दैछु तर मेरो पनि हृदय कस्तो हुन्छ है मैले पनि त जन्माएर हुर्काएर यत्रो जवान बनाएको छोरी अब माया थिएन म 13 वर्षमा यसलाई म स्याहार्न सक्दिनँ थिएँ होला है 13 वर्ष एउटा आमाले स्याहार्नु भनेको कुरा पनि डरलाग्दो कुरा हो अब दिमाग अरू बिमार हो नि ठिकै दिमागको बिमार उसको त्यसले मलाई अब मौका पऱ्यो भने म जोगिन सक्ने उसले अलिक दिमाग नभएर मार्नु पनि सक्छ नि त होइन तर मेरो जिन्दगी मैले माया मारिदिएँ छोरीको निम्ति त्यसो गरेर अब अहिलेसम्म मैले काखमा राखेको छु अब यो हमको सरलाई म दिँदैछु अब यहाँ राखेर है यसको छेउमा त भन्नु पनि भएको छ यसको चाहिँ भन्यो नि जोरी खोज्छ न्यु खोज्छ हो अन्त अब सर यति 2-3 दिन अब यसको बिमार पत्तोलाई चाहिँ सरले लिएर जानुहुँदैछ त्यो होममा अन्त मलाई अब उहाँहरूलाई भन्नुपर्छ मैले चाहिँ भन्नु पऱ्यो मलाई यस्तो फोनमा यसो छोरीको फोटो देखाइदिनु भयो भने पनि त्यति नै सन्तोष हतपत म खोज्न पनि आउँदिनँ किन म खोज्न आयो भने मलाई पछेर जाइदिन्छ अब पेसेन्टलाई ल्याएर यसो हेर्दाखेरि हाम्रो साइकेट्रीको डक्टरहरूले हेर्नुभयो उहाँको मेन्ली मेडिकल अब भन्दा पनि उहाँको मेन्टल साइकेट्रिक प्रब्लमै रहेछ अनि त्यही कारणले हामीले अब साइकेट्रीको डक्टरले हेर्नु भएको छ उहाँलाई साइकेट्रीको वार्डमा राख्नु भएको छ अब उहाँको ट्रिटमेन्ट पहिला पनि भएको रहेछ रेस्पोन्ड गरेकै रहेछ इम्प्रुभ भएको रहेछ तर बिचमा डिफल्ट हुँदाखेरि उहाँले डिस्कन्टिन्यू गर्दाखेरि उहाँको फेरि रिल्याप्स भएको रहेछ बिमार भन्दाखेरि बुझियो है अब त्यसको लागि 2-4 दिन दबाईहरू स्टार्ट गरेर सायद उहाँ पहिलाको जस्तो नर्मलाइज हुन्छ होला भन्ने आशा गर्दै अब हेरौँ 7-10 दिन लाग्छ होला हस्पिटलमा